भारत भ्रमणका क्रममा कुनै पनि सम्झौता नगरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारको कार्यशैलीप्रति मानव अधिकार आयोगको आपत्ति। एमसीसी अनुमोदन हुन नदिन प्रचण्डले केपी शर्मा ओलीलाई भेटेको नेता नारायण काजी श्रेष्ठको खुलासा। एमसीसीमा केपी शर्मा ओलीले दिउँसै रात पारेको नेता नारायण काजी श्रेष्ठको गम्भीर आरोप। गठबन्धनमा नेकपा यसको रणनीति एमाले जितेका सबै ठाउँ दाबी गर्ने 40 सिटबाट नझर्ने। सत्तारूढ दल गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्ताएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको निकै ठुलो आरोप। तिलोत्तमा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा लगाइयो ताला। नेताहरू बीच झन्डै भयो हात हालाहाल। आरजू राणाको भारत भ्रमण स्वास्थ्य उपचार बाहेक केही पनि नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ बीच भयो वाक युद्ध सुरु। एमसीसीका विषयमा केपी शर्मा ओलीले झुट बोलेको माओवादीका नेता नारायण काजी श्रेष्ठको गम्भीर आरोप। एमसीसी फेल गरेर वाम गठबन्धन बनाऊ भन्दा केपी शर्मा ओलीले नमानेको नारायण काजी श्रेष्ठको भनाई। ओलीले अहङ्कारको प्रदर्शन गर्दै वाम एकतामा ठोस पुग्ने गरी बोलेको नारायण काजी श्रेष्ठको भनाई। एमालेका जनप्रतिनिधिको अवरोधपछि तिलोत्तमाको बजेट पास भएन। उपचार गर्न विदेश धाउने परिस्थिति अन्त्य गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। प्रचण्ड दिल्ली उडेपछि नेपालमा वाम मोर्चा बनाउने प्रयास भयो असफल। शर्मामाथि छानबिन गर्न अर्थ मन्त्रालयका अधिकारीसँग धमाधम बयान लिँदै। एमसीसीका विषयमा केपी शर्मा ओलीले झुटो बोलेको माओवादी केन्द्रका यी नेताको भनाई। गृहमन्त्री र गृह सचिवले शान्ति सुरक्षाको नाममा 1 वर्षमा गरे 1 करोड 38 लाख रुपियाँ खर्च र अन्तिमसम्म मोदीसँग भेट्ने भन्ने थियो तर सम्भव नभएको खबर आएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतको स्वागत प्रधानमन्त्री भएर जाँदा भन्दा फरक नलागेको प्रचण्डको ठोकुवा। यता भने विदेशी चलखेल चलाएको भन्दै नेकपा एमालेका यी नेताहरूको गम्भीर आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा है कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 3 दिनको भारत भ्रमणका क्रममा नेपाली काङ्ग्रेसकी नेता एवं प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आरजू देउबासँग भेट भएको तर कुनै पनि त्यस्तो सम्झौता नभएको दाबी गरेका छन्। उनले नेपाली सञ्चार माध्यममा आएका सबै कुरा झुट भएको स्पष्ट पारेका छन्। प्रचण्डले आरजू देउबा उपचारका लागि भारत भ्रमणमा रहेकाले नेपाली दूतावासमा आफ्नो भेट भएको भन्दै नेपालमा चलेका हल्ला निराधार भएको ताएका छन्। नेपालमा प्रचण्ड र राणाका बीचमा सहमति भएको भनी दाबी गर्दै केही ड्राफ्ट सार्वजनिक भएका थिए। आधिकारिकता पुष्टि नभएको उक्त कुराको हल्ला गलत भएको भन्दै अध्यक्ष प्रचण्डले यसमा सत्यता नभएको दाबी गरेका छन्। 3 दिनको भारत भ्रमण सकेर उनी आइतबार नेपाल फर्केका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले भारत भ्रमणका क्रममा आफूले नेपाल र नेपालीको हितका लागि कुराकानी गरेको र भारत भ्रमण सफल रहेको दाबी गरेका छन्। उनले सद्भावना भ्रमण भए पनि खुलेर भारतीय नेताहरूसँग कुराकानी भएको बताएका छन्। प्रचण्डले भ्रमणका क्रममा भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष जेपी नायडूसँग मुख्यालयमा भेट गरेका थिए। त्यस्तै भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि भेट गरेका थिए तर प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुने भने तापनि पुष्पकमल दाहाल प्रचण्डलाई उनले समय नदिएको जानकारी प्राप्त भएपछि भेट हुन नसकेको हो। दर्शकबिन यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तारूढ दल गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्ताएको आरोप लगाएका छन्। महासचिव पोखरेलले मुलुकमा नीतिगत विचलन, विभिन्न स्वार्थहरूको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चलखेल सत्तारूढ दल गठबन्धनले निम्त्याएको गम्भीर आरोप लगाएका छन्। आइतबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले मुलुकको स्वाधीनता, स्वाभिमान, विकास, समृद्धि र परिवर्तनको जन
जनआकांक्षालाई सम्बोधन गर्ने काम सत्तारूढ दल गठबन्धन सरकारद्वारा सम्भव नभएको समेत जिकिर गरेका छन्। महासचिव शङ्कर पोखरेलले मुलुकमा राजनीतिक ध्रुवीकरणको आवश्यकता रहेको दोहोऱ्याउँदै आगामी सङ्घ र प्रदेश सभाको निर्वाचनमा आफूले त्यो अपेक्षा गरेको पनि बताएका छन्। महासचिव पोखरेलले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको कालो धनलाई सेतो बनाउन गरेको आपराधिक गतिविधिलाई रोक्न खोज्दा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने प्रयास भइरहेको समेत दाबी गर्दै अन्ततः गठबन्धन सरकारले विदेशी चलखेल भित्राएको भन्दै पुष्पकमल दाहाल प्रचण्डको रहेको भारतको भ्रमणलाई उनले लक्षित गर्दै गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन यसैबीच यता सत्ता गठबन्धन दलले आगामी संसदीय चुनावसम्म जाने लगभग निश्चित भएका बेला गठबन्धनको तेस्रो ठुलो घटक नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो शक्तिलाई कम नआँक्न काङ्ग्रेस र माओवादी केन्द्रलाई चेतावनी दिएको छ। गठबन्धनमा नेकपा यसले रणनीति बनाउँदै एमाले जितेका सबै ठाउँमा दाबी गर्ने 40 सिटबाट नझर्ने बताएपछि गठबन्धनमा हङ्गामा मच्चिएको हो। गठबन्धनका पछिल्ला बैठकमा आफूले काङ्ग्रेस माओवादी नेतृत्वलाई नेकपा यसको अपमान नगर्न र आफूहरू एमालेको विद्रोही शक्ति हो भन्ने नबिर्सन पटक पटक भनिरहेको अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। यसैबीच बागमती प्रदेश कमिटीको बैठकलाई सम्बोधन गर्ने माधव कुमार नेपालले काङ्ग्रेस माओवादी नेतृत्वले आफूले टेकिरहेको भन्दै स्थानीय चुनावमा गरे जस्तो दम्ब र अहङ्कार देखिए आउने चुनावमा गठबन्धन सफल हुन नसक्ने चेतावनी समेत दिएका छन्। त्यसो भए नेकपा यसको माग के हो त? सो पार्टीका सम्मानित नेता झलनाथ खनालले आउने प्रतिनिधि सभा चुनावमा कम्तीमा 40 सिट नेकपा यसले नपाए गठबन्धन हुन नसक्ने बताएपछि यति बेला हङ्गामा मच्चिएको हो। उनले काङ्ग्रेस धोकेबाज शक्ति रहेकाले आफूहरूका लागि काङ्ग्रेससँगको गठबन्धन फलदायी नहुने पनि बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय मानव अधिकार आयोगले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न पेश गरेको विधायक संशोधन गरेको प्रति सरकारको कार्यशैलीप्रति मानव अधिकार आयोगले आपत्ति जनाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज एमसिसी अनुमोदन हुन नदिन प्रचण्डले ओलीलाई भेटेको नारायण काजी श्रेष्ठले बताएका छन्। एमसिसीमा केपी शर्मा ओलीले दिउँसै रात पारेको भन्दै नारायण काजी श्रेष्ठले अभिव्यक्ति दिएका छन्। दर्शकबिन फेरि माओवादी केन्द्रका नेता र नेकपा एमालेका नेताहरूको वाक युद्ध सुरु भएको छ। यसैबीच हिजो नेप्चिस भन्ने संस्थाले नेपालको भूराजनीतिक अवस्था यसको चुनौती र अबको बाटो विषयमा काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा म पनि सहभागी भएको थिएँ। त्यहाँ मैले नेपालका वामपन्थी शक्तिहरूले एक अर्कालाई कमजोर पार्ने र सिद्ध्याउने नीति प्रयत्नलाई नै निरन्तरता दिने हो भने वामपन्थी आन्दोलन नै धराशयी हुने खतरा रहेको र त्यसले अन्ततः नेपालको राष्ट्रिय स्वाभिमानता र सार्वभौमता स्वाधीनता एवं हित कमजोर हुँदै सङ्कटग्रस्त बन्ने खतरा बढाउने भएकाले वामपन्थी शक्तिहरू बीचको तालमेल मोर्चा र एकताको आवश्यकता रहेको औँलाएको थिएँ। त्यस क्रममा मैले सबै सम्बन्धित पार्टी र नेताहरूलाई देश जनता र वाम आन्दोलनलाई केन्द्रबिन्दुमा राख्दै विनम्रतापूर्वक आत्मआलोचना गरी त्यस दिशामा अगाडि बढ्ने अग्रसरता तथा पहल कदमीको निमित्त अनुरोध गरेको थिएँ। त्यहाँ कार्यक्रममा पछि बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के को छ अरू वामपन्थी भन्दै आफ्नो पार्टी मात्र वामपन्थी भएको खल्लो विचार प्रकट गरेको दर्शक महानुभावहरू माओवादी केन्द्रका नेताहरूले आरोप लगाएका छन्। कमरेड ओलीले प्रधानमन्त्री हुँदा संविधानको प्रावधान विरुद्ध प्रतिनिधि सभा विघटन गरेको कारणबाट उहाँ नेतृत्वको एमालेको लोकतान्त्रिक विश्वसनीयता क्रेडिबिलिटी माथि समेत प्रश्न उठेको गरेको विषयमा आत्मआलोचना हुनुको सट्टा त्यस प्रकारको अभिव्यक्ति दिनु निश्चय पनि सकारात्मक सङ्केत नभएको भन्दै माओवादी केन्द्रका नेताहरूले अभिव्यक्ति दिएका छन्। यसले अहङ्कार त पुष्टि हुन्छ नै गर्छ, तर देश जनता र वामपन्थी आन्दोलनलाई कुनै योगदान पुर्याउने छैन भन्दै त्यस क्रममा मैले आम नेता कार्यकर्ता र बुद्धिजीवीहरूलाई आफ्नो पक्षको बन्धनपूर्वक समर्थन र वकालत गर्ने वकिल जस्तो मात्र नबनी आलोचनात्मक चेतनायुक्त बनाऊ र ठिकलाई ठिक र बेठिकलाई बेठिक भनौँ भनेको थिएँ, तर केपी शर्मा ओलीले नमानेको बताएका छन्। दर्शकबिन यसैबीच केपी शर्मा ओलीले अहङ्कारले प्रदर्शन गर्दै वाम एकतामा ठोस पुग्ने गरी बोलेको नेता नारायण काजी श्रेष्ठले अभिव्यक्ति दिएका छन्।
दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नभेटी फर्किने भएका छन्। भाजपाको निम्तोमा शुक्रबार भारत भ्रमणमा गएका प्रचण्डले मोदीलाई नभेटी फर्कने भएको प्रचण्ड सचिवालयले जानकारी दिएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले भाजपा अध्यक्ष नायडूसँगको भेटवार्तासँगै प्रचण्डको भारतको 3 दिने सद्भावना भ्रमण सफलतापूर्वक सम्पन्न भएको बताएका छन्। उनले भ्रमण 2 देशबीचको सुदृढ सम्बन्ध विस्तार र पार्टीको लागि फलदायी बनेको बताएका छन्। उनले आजै भाजपा मुख्यालयमै अध्यक्ष जेपी नायडूसँग पनि भेटघाट गरेका थिए। भेटका क्रममा विदेश मन्त्री डाक्टर एस जयशंकर पनि उपस्थित रहेका थिए। भ्रमणको क्रममा भारतीय विदेश सचिव विनय मोहन क्वात्रा, भारतीय विदेश सचिव एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र भाजपाका विदेश विभाग प्रमुख विजय चैथैवालीसँग भेटवार्ता गरेका हुन्।